guys, welcome back to my channel. Thank you so much for coming back to my channel and watching my videos. You guys are the best, so thank you so much for watching my daily vlogs. And today guys, I woke up on time, but I did my exercise, took my shower and got ready for you all, cause you know I wanted to start my vlog late today. And as you guys can see from the title, today I'm going to do spicy ramen challenge time 2. It is also called nuclear fire noodle challenge, I believe. Believe me guys, मैले चाहिँ यो noodle पहिला पनि खाएको छु, तर सानो बलको एक बल मात्रै खाएको थियो हामी सबै साथीहरुले चाहिँ शेयर गरेर, र इट वाज रियली स्पाइसी. ओ माय गॉड, आई स्टिल क्यान रिमेम्बर हैन, इट वाज सो स्पाइसी. अनि मलाई चाहिँ यो च्यालेन्ज चाहिँ खासै भन्नु पर्दा चाहिँ गर्न चाहिँ मनदेखि नै मन चाहिँ लागेको छैन, किनभने इट इज रियली स्पाइसी हैन. हामीले चाहिँ होल प्याकेज भ्याएको थिएन obviously, किनभने हामीले शेयर गरेर खाएको थियो. सो टुडे आई एम गोइङ टु फिनिश द होल प्याकेज बाइ माइसेल्फ. अस्ति पनि मैले मेरो बुढा र मैले चाहिँ शेयर गरेर खाएको थियो, अनि मैले चाहिँ पुरै सस हालेकै थिएन. एन्ड इट वाज दैट स्पाइसी. मैले मेरो बुढालाई नि खुलाइदिएको थिएँ. उले चाहिँ खान्छु म खान सक्छु चाहिँ भनेको थियो. जब खाएको थियो he was really mad. उले चाहिँ सोचेको थियो कि त्यो रामेन नुडल जतिको स्पाइसी हुन्छ होला भनेर. I told him यो चाहिँ 2 times स्पाइसी हुन्छ भनेर. He didn't believe me. खान सक्ने खालको पिरो हुन्छ होला भन्ने सोचेको थियो उले, तर it was not. So आज चाहिँ म गर्नेवाला छु. I'm really scared guys. म भर्खर सन्चो भइरहेको छु. Let's go ahead and do this challenge guys. आज चाहिँ म यो vlog चाहिँ challenge वाला vlog नै बनाउन जाँदै छु. I won't be vlogging a lot today, so I hope you guys will enjoy this type of vlog. अनि यो challenge चाहिँ one of the highly requested challenge हो मेरो च्यानलमा. So thank you so much for requesting me to do this challenge. तर I'm really scared guys. So let's go ahead and do this challenge. So पानी चाहिँ मैले तताउनको लागि राखिसकेको छु. अब चाहिँ नुडल खोजौँ है त. मेरो नुडल कता छ? I believe मेरो नुडल चाहिँ हाम्रो स्टोर रुममा छ, र मेरो स्टोर रुम चाहिँ एकदमै मेसी छ गाइस. प्लिज एक्सक्युज दैट. र यो हो त्यो नुडल जसले चाहिँ मलाई भोलि बिहान धुरधुर तिर्बाउने छ, किनभने मैले लास्ट टाइम जब खाएको थिएँ गाइस, बिलिभ मी मेरो पेट चाहिँ एकदमै दुखेको थियो. भोलि बिहान टोयलेट गर्न जाँदासम्म दुखेको थियो. सो यो चाहिँ हो त्यो नुडल गाइस. मैले नेपाली सुपरमार्केटबाट किनेको हो, नर्थ साउथबाट. एउटा प्याकमा चाहिँ 5 वटा थियो आई बिलिभ. अनि त्यसलाई चाहिँ 499 पर्यो क्या. एन्ड check this out, hot chicken flavor ramen times 2 spicy भनेर लेखेको छ. र let's go ahead and open this है त. भित्र के पर्दो रहेछ होला नै. सो गाइज, मैले यो चाउचाउ चाहिँ तातो पानी हालेर प्यानमा पकाउँदै छु अहिले चाहिँ. सो गाइज, मेरो नुडल चाहिँ तयार भइसकेको छ. मैले भर्खरै यसको चाहिँ पानी फालेको छु. यसमा चाहिँ अघि न बनाएको नुडल यसरी राखौँ. अनि यो स्पाइसी सस मैले भर्खरै खोलेको छु. यो चाहिँ यसको माथि हालौँ. के भन्दै आई एम स्पिचलेस गाइज. एभ्री सिंगल बिट हालेको छु एज यु गाइज क्यान सी. There you go. अब चाहिँ यो हालौँ. सेसमीको धुलो, सेसमी सीडको धुलो हो यो चाहिँ. यसलाई चाहिँ मजाले मिक्स गरौँ. वाउ कति स्पाइसी देखिरहेको छ. सो मैले यसलाई भर्खरै मिक्स गरेर भ्याएँ. सो गाइज, मैले चाहिँ थम्बनेल पिक्चर लिइसकेको छु जस्ट नाउ यो चपस्टिक युज गरेर. तर मलाई चपस्टिक्स चाहिँ युज गर्न आउँदैन. तैपनि म ट्राई गर्छु 1-2 गास चाहिँ फर यु अल है. Oh my god, it's so spicy. Seriously guys, म ओभर हाइप्ड गरिरहेको छु. बाइ द वे, मैले चाहिँ मेरो क्यामेरा चेन्ज गरेको छु. यो चाहिँ मेरो ठुलो क्यामेरा हो, Canon EOS 600D. कति पछि युज गर्दै छु. यो क्यामेरा चाहिँ प्राय जसो मैले अलिकति यु नो प्रोफेसनल भिडियोहरु बनाउँदाखेरि युज गर्छु. सो आज युज गर्दै छु. लेट्स गो अहेड एन्ड इट दिस गाइज. ल, मेरो फर्स्ट बाइट है.
फर्स्ट बाइटमै कस्तो पिरो छ गाइस, आइ एम नट इभन किडिङ। पहिला जुन मैले स्पाइसी रामेन च्यालेन्ज गरेको थियो त्यो भिडियो तपाईहरुले हेरेको छ कि छैन? त्यो चाहिँ 2-3 गास खाएपछि मलाई पिरो भएको थियो। Seriously guys, यो पुस्नु पर्यो। मेरो पानी यहाँ छ। पानी चाहिँ म लास्टमा खान्छु किनभने यो च्यालेन्ज चाहिँ पानी अथवा ड्रिंक नखाइकन गर्ने हो। बाइ द वे यो ड्रेस मैले अहिले जुन चाहिँ लाएको छु यो चाहिँ मैले सेन्सबरीबाट लिएको हो लास्ट टाइम जाँदाखेरि। आज हल्का राम्री भइदिउँ भनेर लगाइदिएको। बाइ द वे यो क्यामेराको स्क्रिन चाहिँ उता छ, त्यही भएर चाहिँ मैले घरिघरि त्यहाँ हेरिरहेको छु। आइ एम सो सरी अबाउट इट है। सर्को परे गाइस। यो मैले जब यसरी बाइट लिन जान्छु नि, यो मेरो आँखाको नजिकै भएर मेरो आँखा हल्का हल्का पोले जस्तो भइरहेछ। तर यो कस्तो पिरो छ गाइस। आई डोन्ट नो तपाईहरुले देखेको छ कि छैन, तर आई एम अलरेडी स्वेटिङ। I will do this guys. I do. के बोल्दैछु? I also don't know. मेरो लिप्स पोल्यो। हद्दै पोलिरहेको छ गाइस। यो च्यालेन्ज चाहिँ दुश्मनले पनि गर्न नपरोस् गाइस। त्यति साह्रो पिरो छ यो। I want milk. I'm just gonna leave it like that guys. कतिचोटी पुस्नु चपस्टिकले खाना पनि आउँदैन, त्यही माथि अलमोस्ट फिनिश गर्न लागिसके मैले। मुख, मेरो मुख। जिब्रो चाहिँ डेन्जरै पोलिरहेको छ, लिप्स पनि। सरी गाइस, पिरो हुँदाखेरि चाहिँ म यस्तै गर्छु, वियर्ड नोइजहरु बनाउँछु। Last bite guys, I can do this. Why guys? Why? पानी।
Seriously guys, I did it. Tara, it is so spicy. घाटी पोल्छ guys, I'm not kidding. जिब्रो त पोल्ने नै भयो. घाटी हुँदै पेट धरी you can feel it, you know. तल गएको फिल हुन्छ पोल्दै. Look at me guys. I look like a hot mess. Thank you so much for watching this video. And your challenge request garnu bhakoma pani thank you so much. This challenge is a torture guys, I'm not kidding. मेरो whole मुखै झन्झनाइरहेछ, आँखा पनि झन्झनाइरहेछ. I don't know guys, this is normal or not. तर whole face झन्झनाइरहेको छ. That's about it guys. Thank you so much for watching this video, and I will see you guys tomorrow. Please come back tomorrow. Please come back tomorrow. Ani guys, बोल्न सकिरहेको छैन, मेरो मुख लडबडाइरहेको छ. I can't even think properly. मेरो बाल हो कि के हो guys, कस्तो झुन्झुनाइरहेछ मेरो फेस guys. I don't know, is this some sort of side effect or what guys. मेरो यहाँ हैन आँखाको आइलिड माथि you know खुट्टा झुन्झुनाउँदाखेरि आउँछ नि फिलिङ, त्यस्तो फिलिङ आइरहेछ. इभन यहाँ पनि म चाहिँ यहाँ कपाल अड्केछ कि भनेर रिमुभ गर्न जाँदै थिएँ, तर I don't know, something is going wrong guys. I will end this video. Thank you so much for watching. Bye, see you tomorrow. So guys, मैले challenge फिल्म गरेको 4-5 मिनेट भयो. स्टिल म चाहिँ यतिकै बसिरहेको थिएँ, तर I don't know हैन, मेरो यो आइलिडहरु स्टिल झुन्झुनाइरहेको छ. I don't know के भइरहेको छ, but मसँग अझै एउटा स्पाइसी रामेन नुडल रहेछ, जुन चाहिँ अघि नै मैले च्यालेन्ज गरेको नुडल हो. र यो नुडल चाहिँ म तपाईहरुलाई एकजनालाई चाहिँ दिनेवाला छु. सो कमेन्ट डाउन बिलो तपाईहरुलाई यो च्यालेन्ज मन पर्यो कि परेन. मन पर्यो भने चाहिँ गिभ मी अ थम्स अप हैन, अनि यो भिडियो शेयर पनि गरिदिनु होला. र यो च्यालेन्ज चाहिँ तपाईहरुले पनि ट्राई गर्नुहोस् भनेर म यो गिभ अवे गर्न जाँदै छु. र तपाईको फेभरेट फुड के हो, लेट मी नो इन द कमेन्ट्स डाउन बिलो. र आई एम लुकिङ लाइक अ हट मेस गाइज. अहिले त्यति साह्रो झुन्झुनाइरहेको छैन. सो आम अल राइट गाइज. थ्याङ्क यू सो मच फर वाचिङ. बाई. डेफिनेटली एन्टर दिस गिभअवे एन्ड यु क्यान विन दिस. मेरो पेन्ट्रीमा अझै एउटा छ भने त्यो पनि म तपाईहरुलाई दिन्छु. सो आई विल चेक द्याट इन अ बिट है. सो पेन्ट्रीमा चेक गर्न आएको गाइज म, अनि अर्को पनि रहेछ. ओ माय गॉड गाइज, यु गाइज आर सो लकी. सो आई एम गोना गिभ यु 2 of those है. एउटा मान्छेले चाहिँ यो 2टा रामेन जित्छ. सो कमेन्ट डाउन बिलो. अनि तपाईहरुले पनि यो ट्राई गर्नु. आई नो मैले भनेको थिएँ मेरो दुश्मनहरुले पनि ट्राई नगरोस् भनेर, तर इट इज फन टु बी अनेस्ट हैन. ट्राई गर्दा हुन्छ तपाईहरुको साथीहरुसँग मिलेर, तर इट इज रियली स्पाइसी. आई एम वार्निङ यु है. सी यू, बाय.